ओके यो पनि तपाईँहरू एउटा फ्री अर्निङ एप्लिकेसन जुन कि फ्री भन्नाले चाहिँ यसमा हामीले कुनै इन्भेस्ट गर्नु पर्दैन होइन सो इन्भेस्ट नगरिकन हामीले यसमा अर्निङ गर्न मिल्छ जुन अर्निङ गरेको ब्यालेन्सहरूलाई तपाईँले विथड्र गरेर इसेवा खल्ती जस्तो आफ्ना जुन नेपाली डिजिटल वालेट छन् सो त्यो वालेटसम्म इजिली तरिकाले तपाईँले ब्यालेन्सहरूलाई पनि ल्याउन सक्नुहुनेछ सो यसको बारेमा तपाईँहरूलाई बताउने छु अनि यसमा हामीले कसरी रजिस्टर गर्नेदेखि लिएर हामीले अर्निङ गर्ने कसरी र विथड्र गर्ने कसरी यी कुराहरू चाहिँ हामीले यो भिडियोमा हेर्नेछौँ सो तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँले पनि यो एप्लिकेसनमा काम गर्न सक्नुहुनेछ है त सो एप्लिकेसनमा त्यति धेरै काम हुँदैन सो जस्ट तपाईँले रजिस्टर गरेर एउटा सानो काम गरिदिनु पर्ने हुन्छ र यति गरी तपाईँको यहाँनिर चाहिँ अर्निङ हुनेछ आफै सो आफै अर्निङ हुन्छ र यहाँनिर चाहिँ अर्निङ भएको ब्यालेन्सहरूलाई विथड्र गरेर कसरी लिने यो पनि हेर्नुपर्ने हुन्छ सुरुमा तपाईँले सेटअप गरिदिनु पर्ने हुन्छ र सेटअप गरेर छोडिदिनु पर्ने हुन्छ है त सो अब यहाँनिर तपाईँले चाहिँ यो एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर पाउनुहुनेछ अथवा कमेन्ट बक्समा नै मैले पिन गरेर राखेको हुनेछु होइन सो यो जुन भिडियो हेरिरहनु भएको छ सो भिडियो हेरेकोमा तपाईँले टाइटलमा एकचोटि टच गरिदिनु होला होइन सो टाइटलमा तपाईँले टच गरिदिनु भयो भने चाहिँ तपाईँ डिस्क्रिप्सन बक्सतिर पुग्नुहुनेछ सो यो डिस्क्रिप्सन बक्समा चाहिँ यहाँनिर माथि नै एप्लिकेसन लिङ्क यहाँ एप लिङ्क भनेर पाउनुहुनेछ अथवा यहाँ देख्नु भएन भने तपाईँले मोरमा तपाईँले एकचोटि टच गरिदिनु भयो भने यहाँनिर चाहिँ एप्लिकेसनको लिङ्क पाउनुहुनेछ जस्ट तपाईँले यसमा टच गरिदिनु होला एप लिङ्क भनेको ठाउँमा यो जुन लिङ्क छ सो यसमा एकचोटि टच गरिदिनु होला र यसमा टच गरेपछि यस्तो खालको इन्टरफेस आउँछ र यहाँनिर तपाईँले चाहिँ एउटा लिङ्क पाउनुहुनेछ यो लिङ्कको थ्रुबाट तपाईँले जानुभयो भने सुरुमै $1 चाहिँ तपाईँले जोइनिङ बोनस चाहिँ पाउन सक्नुहुनेछ जुन कि तपाईँले यहाँ विथड्र गर्न सक्नुहुनेछ कति भएपछि विथड्र गर्न मिल्छ यो पनि हामीले हेर्नेछौँ सो यहाँनिर चाहिँ यो एप लिङ्क यहाँ देखिरहनु भएको छ सो यो एप लिङ्कलाई तपाईँले कपी गरेर ब्राउजरमा पेस्ट गर्न सक्नुहुनेछ त्यहाँबाट ओपन गर्न सक्नुहुनेछ अथवा तपाईँले यसमै टच गरिदिनु सक्नुहुनेछ र फेरि तपाईँले यो लिङ्कमै एकचोटि फेरि टच गरिदिनु होला सो यसमा टच गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस आउँछ सो अब यहाँनिर तपाईँले चाहिँ यो क्लेम $1 नाउ भनेको छ नि जुन सो यसमा तपाईँले टच गरिदिनुहुन्छ भने $1 चाहिँ तपाईँले सुरुमा रजिस्टर बोनसै पाउन सक्नुहुनेछ सो त्यसको लागि क्लेम $1 नाउ भनेको छ जुन सो यसमा एकचोटि टच गरिदिनु होला त्यसमा क्लिक गरेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखा पर्छ अब तपाईँले यहाँनिर चाहिँ तपाईँको यहाँनिर इमेल एड्रेस पासपोर्ट कन्फर्म पासवर्ड हानेर पनि तपाईँले यसमा रजिस्टर गर्न सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्ट सजिलोको लागि भनेको यहाँ सो एउटा फेसबुक एउटा गुगल भनेको छ र यहाँनिर चाहिँ एउटा अप्सन अर्को एप्पलको नि अप्सन रहेको छ सो तपाईँले अब यहाँ गुगलको थ्रुबाट तपाईँले सजिलैसँगले आफ्नो एकाउन्ट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ जिमेलको थ्रुबाट सो त्यसको लागि तपाईँले यो सेकेन्ड अप्सन जी लेखेको अप्सनमा एकचोटि टच गरिदिनु होला यहाँनिर टच गरेपछि तपाईँको मोबाइलमा जति पनि जिमेल एकाउन्टहरू छन् सबै जिमेल एकाउन्टहरू चाहिँ यहाँ देखिनेछ अब कुन जिमेलबाट त्यस तपाईँले यसमा साइन इन गर्न चाहनुहुन्छ तपाईँले त्यसमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ जस्ट तपाईँले त्यो एउटा जिमेलमा एकचोटि टच गरिदिनु होला यति गर्न साथ तपाईँको यसमा एकाउन्ट रजिस्टर हुनेछ र एकाउन्ट रजिस्टर भएर सुरुमै तपाईँले जोइनिङ बोनस $1 चाहिँ पाउन सक्नुहुनेछ पछाडि तपाईँको एकाउन्ट चाहिँ ओपन हुनेछ र यहाँनिर तपाईँले सुरुमा चाहिँ $1 बोनस चाहिँ तपाईँको देखिनेछ र तपाईँले आफ्नो जिमेल चाहिँ पहिला यसमा भेरिफाई गर्नुपर्ने हुन्छ जुन तपाईँले अघि जिमेल लगाउनु भएको थियो नि त्यसमा एउटा भेरिफिकेसन मेल पनि जान्छ तपाईँले त्यो जिमेल ओपन गर्नु होला र जिमेल ओपन गरिसकेपछि तपाईँले यहाँनिर जान सक्नुहुनेछ सो यहाँनिर हेर्नुहुन्छ भने एउटा मेल आइरहेको छ जस्तै यसमा तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ र अब त्यसमा टच गरेपछि तपाईँले यहाँनिर तपाईँलाई यसलाई भेरिफाई गरिदिनु पर्ने हुन्छ अलिक तल जानु होला सो यहाँनिर भेरिफाई इमेल एड्रेस भनेको छ यसमा तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ यसमा टच गरेपछि तपाईँको यो इमेल पनि भेरिफाई हुन्छ र अब यति काम भइसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ तपाईँले यही वेबसाइटमा अघिकै ठाउँमा आउनु होला यहाँनिर तपाईँको यो $1 ब्यालेन्स त देखिहाल्छ होइन सो 5 GB यहाँनिर चाहिँ ट्राफिक भनेको हुन्छ सो यो भनेको यो एप्लिकेसन जुन रहेको छ यो भनेको चाहिँ डाटा सेयरिङ एप्लिकेसन भन्न सकिन्छ होइन जुन कि हामीले डाटा सेयरिङ भन्नाले चाहिँ हामीले जति अब यो वाइफाई अथवा हामीले मोबाइलहरू चलाइरहेको नि सो इन्टरनेटको थ्रुबाट सो यो चाहिँ यसले पनि केही लिन्छ जस्तो कि तपाईँले वाइफाईको थ्रुबाट तपाईँले मोबाइलहरू चलाइराख्नु भएको छ भने यसले पनि केही वाइफाईहरू चाहिँ यसले लिइरहेको हुन्छ होइन सो खेरा गएको वाइफाईहरू चाहिँ लिइरहेको हुन्छ सो त्यसैको थ्रुबाट चाहिँ यहाँनिर चाहिँ अब यहाँ जस्तो कि 6.29 GB चाहिँ यसले लिएको रहेछ होइन मेरो थ्रुबाट मैले चलाइराख्दाखेरि चाहिँ यति जिबी ब्यालेन्स यो इन्टरनेट चाहिँ यसले लिएको रहेछ यो लिए बापत चाहिँ मलाई $1.25 दियो यसरी नै यहाँनिर चाहिँ यो ब्यालेन्सहरू देखिन्छ जति इन्टरनेट तपाईँको खर्च हुँदै जान्छ सो त्यसै आधारमा यहाँनिर चाहिँ तपाईँलाई ब्यालेन्सहरू दिने हो यदि तपाईँ वाइफाईहरू युज गर्नुहुन्छ भने त्यसको लागि चाहिँ एकदम राम्रो नै हुन्छ होइन तपाईँले यसलाई एक्टिभेट गरेर छोडिदिनु भयो भने यो अटोमेटिक ब्यालेन्सहरू यो यहाँनिर चाहिँ कलेक्ट हुँदै जान्छ र यो कलेक्ट भएको ब्यालेन्सलाई मिनिमम $5 बनाएपछि तपाईँले विथड्र गर्न मिल्छ है त सो यो तरिकाले यहाँनिर चाहिँ काम गर्छ होइन यसले भनेको चाहिँ जुन कि तपाईँले इन्टरनेट चलाइराख्दाखेरि केही इन्टरनेटहरू यसले खर्च गर्छ सो त्यसै आधारमा चाहिँ यसले ब्यालेन्सहरू दिने हो सो अब यसको लागि भनेको चाहिँ तपाईँले यहाँनिर चाहिँ यो ब्यालेन्सहरू आयो होइन अब तपाईँले यसको एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुनेछ सो यसको लागि तपाईँले यो 3 लाइनमा एकचोटि टच गर्नुपर्ने हुन्छ यसमा तपाईँले टच गरिदिनु होला यो 3 लाइनमा र त्यस पछाडि यहाँ डाउनलोड भन्ने अप्सन पनि पाउनुहुनेछ जस्ट यसमा एकचोटि टच गरिदिनु होला अब यसमा टच गरेपछि तपाईँले यहाँनिर तपाईँले अलि तल जानुभयो भने यहाँ पाउनुहुनेछ सो डाउनलोड फर गुगल प्ले भनेको छ तपाईँले एन्ड्रोइडमा तपाईँले यसमा क्लिक गरेर तपाईँले गर्न पनि सक्नुहुनेछ अथवा विन्डो म्याक अथवा यहाँनिर चाहिँ iOSहरू छ भने तपाईँको यिनै अप्सनमा तपाईँले टच गरेर तपाईँले गर्न सक्नुहुनेछ जुन डिभाइसमा तपाईँको यो काम लाग्छ होइन
सो तपाईको जुन डिभाइस छ त्यसमा तपाईले एक्टिभेट गर्न सक्नुहुनेछ सो अब मैले चाहिँ एन्ड्रोइड छ त्यसको लागि मैले डाउनलोड फर गुगल प्ले मा एकचोटि क्लिक गर्दिनेछु यसमा क्लिक गरेपछि यो प्ले स्टोर तिर यसले रिडायरेक्ट गर्नेछ र एउटा एप्लिकेशन देखाउँछ सो जुन यो एप्लिकेशन यहाँ देख्न सक्नुहुनेछ सो यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ सुरुमा सो इन्स्टल गर्नु होला एप्लिकेशनलाई त्यसपछि ओपन मा एकचोटि टच गर्दिनुपर्ने हुन्छ सो ओपन मा एकचोटि टच गर्नु होला र ओपन टच गरेपछि अब यहाँनेर तपाईले स्टार्ट अर्निंग भन्ने छ सो यसमा तपाईले एकचोटि टच गर्नुपर्ने हुन्छ है त यसमा जस्ट टच गर्दिनु होला र तपाईले एप्लिकेशन पनि राम्रोसँग हेर्नु होला है सो यहाँनेर हेर्न सक्नुहुन्छ pounds.app भन्ने छ सो यो भनेको चाहिँ एप्लिकेशन पुरानो नै रहेको छ तर मज्जाले कामहरु मज्जाले गरिराखेको छ नि चलिराखेको छ पेमेन्टहरु मज्जाले दिइराखेको छ सो तपाईले यसलाई युज गर्न सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुन्छ 500 के प्लस डाउनलोड पनि भइसकेको छ र रेटिङ पनि 4 रेटिङ भनेको चाहिँ एकदम राम्रो नै छ रेटिङ पनि सो अब यसलाई चाहिँ तपाईले इन्स्टल गरेर ओपन गर्नुभयो हैन सो ओपन गरेपछि हामीले अब अघि अकाउन्ट त हामीले रजिस्टर गरिसकेको छौं हैन सो त्यसकारण अब तपाईले कन्टिन्यू विथ गुगल मा एकचोटि टच गर्नु होला तपाईले अघि गुगल कै थ्रुबाट तपाईले यसमा साइन इन गर्नु भएको थियो भने अकाउन्ट रजिस्टर गर्नु भएको थियो भने सो यसमा त कन्टिन्यू विथ गुगल मा तपाईले एकचोटि टच गर्दिनु होला र अब यसमा टच गरिसकेपछि तपाईको मोबाइलमा भएको सबै जीमेल अकाउन्टहरु शो हुन्छ अब कुनबाट अघि तपाईले गर्नु भएको थियो त्यस्तै जीमेल मा तपाईले एकचोटि टच गर्दिनु पर्ने हुन्छ र त्यसमा टच गरिसकेपछि त्यही जीमेल बाट हाम्रो यो साइन इन हुन्छ र अघि जुन हामीले वेबसाइट मा हामीले रजिस्टर गरेको थियौ त्यही अकाउन्ट चाहिँ हाम्रो यहाँ देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ सो 1.25 यूएसडीटी यहाँ यूएसडी देखाइराको छ सो यहाँनेर पनि हामीले हेर्छौ भने यहाँनेर हेर्न सक्नुहुन्छ यसमा पनि हाम्रो 1.25 रहेको छ है त सो वेबसाइटमा पनि एपमा पनि रहेको छ र यहाँ माथि हेर्न सक्नुहुन्छ pounds.running भनेर भनिराखेको छ नि सो pounds.app रनिङ भनेको छ सो हाम्रो एप्लिकेशन चाहिँ यसमा रनिङ भइसकेको छ अब चाहिँ हामीले जति अर्निंग गर्छौ सो यो अर्निंग अब चाहिँ हाम्रो जति यसलाई इन्टरनेटहरु हामी जति चलाउँछौ सो त्यसै आधारमा हाम्रो चाहिँ यसले पनि केही ब्यालेन्सहरु अथवा केही इन्टरनेटहरु चाहिँ यसले लिन्छ सो त्यो इन्टरनेट लिएको बापत चाहिँ हामीलाई यो ब्यालेन्स दिने हो है त सो यहाँ हेर्न सक्नुहुन्छ 1.25 रहेको छ यसमा नि 1.25 हाम्रो जुन एप्लिकेशन यो वेबसाइटमा हामीले रजिस्टर गरेको थियौ अकाउन्ट सो त्यही अकाउन्ट चाहिँ यसमा लगइन भइसकेको छ अब तपाईले यो एप्लिकेशन पनि डाउनलोड गर्नुभयो यसमा साइन इन पनि गरिसक्नुभयो आफ्नो अकाउन्ट हैन यसमा तपाईले चाहिँ यो शेयर इन्टरनेट भन्ने छ यसलाई चाहिँ अफ गर्न हुँदैन यसलाई अफ गर्नुभयो भने चाहिँ फेरि तपाईको यो इन्टरनेटहरु यसमा शेयर हुँदैन र त्यो बापत चाहिँ फेरि तपाईले यसमा अर्निंगहरु चाहिँ गर्न पाउनु हुँदैन जस्ट तपाईले यसलाई चाहिँ अन राखिराख्नु पर्ने हुन्छ जुन बेला पनि सो यसलाई तपाईले अन राखिराख्नु भयो भने इन्टरनेट चलाएको बेलामा हैन सो अरु बेला त अन राख्नु पर्छ भन्ने छैन जब इन्टरनेट चलाउनु हुन्छ तब नै यसले अलिकति इन्टरनेटहरु पनि लिने हो त्यसै बापतै यसले दिने हो त्यसकारण तपाईले इन्टरनेट चलाए बेला चाहिँ यसलाई अन गर्दिनु भयो भने तपाईको ब्यालेन्स यस इन्टरनेट बाफत चाहिँ यनेर ब्यालेन्स दिन्छ र अब त्यो इन्टरनेट यसमा शेयर भइराको छ छैन त्यो थाहा पाउनको लागि पनि म तपाईले यसरी स्लाइड गर्नु भयो भने यहाँ हेर्न सक्नुहुन्छ pounds.app रनिङ भनेर भनिराको छ सो यहाँ रनिङ भइराको छ सो रनिङ भइराको छ भनेपछि यु आर नाउ अर्निंग भनिराको छ सो यु आर नाउ अर्निंग भनिराको छ सो यहाँ नै हेर्न सक्नुहुन्छ हाम्रो अर्निंग चाहिँ भइराखेको छ भनेर एप्लिकेशनले भनिसकेको छ तपाईले यस्तो देखिरहनु भयो भने ए हाम्रो एप्लिकेशन चाहिँ रनिङ भइराको रहेछ भनेर तपाईले बुझ्न सक्नुहुनेछ र यदि त्यस्तो अफ भइहालेछ भने पनि तपाईले फेरि एप्लिकेशन ओपन गर्नु होला ओपन गरेर यसलाई यो अफ भएको रहेछ नि यसलाई अन गर्दिनु होला त्यो एउटा अन गर्दिदा फेरि भइहाल्छ सो अब यसरी तपाईले एप्लिकेशनमा भनेको चाहिँ अब यही यसलाई अन गर्न सक्नुहुन्छ हैन सो यो अन गर्नको लागि तपाईले एप्लिकेशन डाउनलोड गर्न सक्नुहुन्छ अरु कामहरु भनेको तपाईले वेबसाइटको थ्रुबाट पनि गर्न सक्नुहुनेछ र तपाईको अटोमेटिक अर्निंग भएर यहाँ नेर ब्यालेन्सहरु देखाउँछ र अब यो ब्यालेन्स अर्निंग भएकोलाई हामीले विथड्र कसरी गर्ने यो पनि हेर्नुपर्ने हुन्छ सो अब हामीले यहाँ नेर चाहिँ थ्री लाइनमा एकचोटि क्लिक गर्छौं भने र यसमा अर्निंग गर्ने अर्को मेथडहरु चाहिँ यहाँ सर्वेहरु पनि पाउनु चाहिँ हैन तर नेपालको लागि त्यति धेरै अब सर्वे अवेलेबल हुँदैन हाम्रो लागि भनेको चाहिँ अब यही अब हामीले एप यसमा रजिस्टर गर्दिने हो रजिस्टर गरेर यसमा छोड्दिने हो सो छोडिसकेपछि हाम्रो यो जुन एक्टिभ चाहिँ एक्टिभेट भइराको छ यसरी रनिङ भइराको छ भने यस बापतै अब हामीलाई चाहिँ इन्टरनेट चले बापतै अब यहाँ चाहिँ यसले लिए बापतै हामीले ब्यालेन्सहरु दिन्छ त्यहाँनिर जुन कि अब यहाँनिर मैले तपाईँहरूलाई देखाइदिएँ सो ड्यासबोर्ड मैले क्लिक गरेँ हेरेँ चाहिँ लगभग 5 GB बराबर चाहिँ $1 दिन्छ होइन सो अब यो यति ब्यालेन्सहरु दिन्छ तपाईँको कति जिबी यसले इन्टरनेट लिन्छ त्यसै आधारमा ब्यालेन्स दिन्छ मिनिमम $5 चाहिँ विथड्र गर्न मिल्छ यहाँनिर तपाईँले थ्री लाइनमै क्लिक गर्नुहुन्छ भने अर्निङ गर्ने अर्को मेथड भनेको चाहिँ इन्भाइट फ्रेन्ड पनि रहेको छ सो जस्ट तपाईँले इन्भाइट फ्रेन्डमा एकचोटि क्लिक गरिदिनु होला यसमा क्लिक गरेपछि तपाईँको यहाँनिर चाहिँ लिङ्क पनि देखिनेछ यसलाई कपी गरेर तपाईँले सेयर गर्न सक्नुहुनेछ सो यो लिङ्कहरू सेयर गर्नुहुन्छ भने $1 बोनस तपाईँले पनि पाउन सक्नुहुनेछ जुन रेफर इन्भाइट बोनस चाहिँ तपाईँले $1 पाउनुहुनेछ र यो ब्यालेन्स भनेको चाहिँ तपाईँको साथीले चाहिँ विथड्र गर्नुपर्ने हुन्छ फर्स्ट विथड्र र त्यस पछाडि चाहिँ $1 मिल्ने हो र अरू ब्यालेन्स भनेको चाहिँ 10% तपाईँले पनि अर्निङ चाहिँ लिन सक्नुहुनेछ है त सो रेफरल कमिसन र यहाँनिर चाहिँ तपाईँले यो सम्पूर्ण डिटेल्सहरू यहीँनिर पनि हेर्न सक्नुहुनेछ सो तपाईँले इन्भाइट गर्नुहुन्छ भने $1 पाउनुहुनेछ जुन कि साथीले फर्स्ट पेमेन्ट चाहिँ पे आउट चाहिँ लिएको हुनुपर्ने हुन्छ विथड्र चाहिँ गर्नुपर्ने हुन्छ र त्यस पछाडि पाउनुहुनेछ अरू भनेको चाहिँ 10% चाहिँ तपाईँले यसबाट चाहिँ अर्निङहरू चाहिँ लिन सक्नुहुनेछ भनेर भनेको छ सो रेफरल यसरी काम गर्छ हामीले यसमा अर्निङ गर्ने भनेको त्यही अब इन्टरनेट सेयर गर्ने प्लस एउटा इन्भाइटको अप्सन रहेको छ यी दुईवटा अप्सन युज गरेर तपाईँले अर्निङ गर्न सक्नुहुनेछ र अर्निङहरूको ब्यालेन्सहरू सबै अब ड्यासबोर्डमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देखिहाल्छ सो अब यो ब्यालेन्सहरूलाई विथड्र गर्नको लागि चाहिँ तपाईँले यो थ्री लाइनमा
क्लिक गर्दिनु पर्ने हुन्छ र यसमा क्लिक गरेपछि पेमेन्ट मेथड भन्ने छ यसमा तपाईले एकचोटी टच गर्दिनु पर्ने हुन्छ र यहाँ नै चाहिँ पेमेन्ट मेथड विभिन्न पाउनु हुनेछ जुन कि हामीले नेपालमा विथड्र गर्नको लागि बिटकॉइन पनि सजिलै छ हैन सो बिटकॉइनको थ्रुबाट विथड्र गर्नुहुन्छ भने पनि हुन्छ र यहाँ नै चाहिँ भिसा भनेको छ सो हामीले अब सजिलो भनेको बिटकॉइन नै हुन्छ सायद हैन सो बिटकॉइनको थ्रुबाट तपाईले विथड्र गर्दा हुन्छ सो अब यसमा क्लिक गर्ने विथड्र गर्ने यदि पेपालमा गर्ने हुन्छ पेपालमा क्लिक गरेर तपाईले यहाँ नै चाहिँ मिनिमम $5 मा चाहिँ विथड्र गरेर मिन्ने हो हैन सो बिटकॉइनमा पनि अब यसरी नै विथड्र गर्ने हो विथड्र गर्नको लागि चाहिँ र त्यसपछि अब यहाँ नै भनेको छ पाउन्स अर्निंग भनेको छ तपाईले कति अर्निंग गर्नु भएको छ त्योहरु देखाउँछ सो रेफरल अर्निंग भनेको छ सो रेफरल अर्निंगहरु कति भएको छ त्यो देखाउँछ हैन सो अब यसरी नै अब यहाँ नै चाहिँ विथड्रमा क्लिक गर्ने हो विथड्र गर्ने हो जस्तो कि यो पाउन्स अर्निंग मैले क्लिक गर्दिने छु सो यहाँ नै चाहिँ अब हाम्रो मिनिमम $5 मा चाहिँ यसमा विथड्र गर्न मिल्ने हो र विथड्र गर्नको लागि विथड्रमा क्लिक गर्ने हो र यहाँबाट चाहिँ विथड्र गरेर आफ्नो वालेटतिर ल्याउन मिल्ने हो यदि तपाईले बिटकॉइनमा गरेर अनि इसेवातिर लिन चाहनुहुन्छ भने पनि तपाईले अब बिटकॉइनमा क्लिक गरेर यहाँबाट चाहिँ तपाईले विथड्र गर्न सक्नुहुनेछ है त सो यहाँ नै चाहिँ हेयरमा क्लिक गर्ने तपाईले बिटकॉइनको एड्रेस हालदिने र यहाँबाट चाहिँ विथड्र गर्ने र अब बिटकॉइनबाट विथड्र गरेपछि तपाईले अब बाइनेन्सहरुतिर लिन सक्नुहुनेछ र त्यहाँबाट तपाईले इसेवा खल्तीहरुसँग मजाले लिन सक्नुहुनेछ सो यही नै रहेको छ तपाईलाई कस्तो लाग्छ नि सो यसमा हाम्रो काम भनेको चाहिँ त्यति धेरै केही हुन्न जस्ट तपाईले अकाउन्ट रजिस्टर गरेर तपाईले यसमा एप्लिकेसनहरु डाउनलोड गरेर एक्टिभेट गरेर छोडदिनु भयो भने जति इन्टरनेट तपाईको खर्च गर्नुहुन्छ अथवा जति तपाईले मोबाइलहरु चलाउँदै जानुहुन्छ त्यसै आधारमा यसले इन्टरनेटहरु लिन्छ र त्यसै आधारमा तपाईको ब्यालेन्सहरु यहाँ नै काउन्ट हुन्छ र यो मिनिमम $5 मा चाहिँ विथड्र गर्न मिल्छ सो यही नै रहेको छ तपाईलाई कस्तो लाग्छ यदि तपाईलाई ठीक लाग्छ भने तपाईले एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ काम गर्न सक्नुहुनेछ सो लिंक चाहिँ डिस्क्रिप्सनमा पाउनुहुनेछ है त